हेलो हाय नमस्ते हजुरहरुलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेकी छु, आशा छ मन पराइदिनु हुनेछ भन्ने। आजको यो मैले भिडियोमा चाहिँ फ्रुट्स मिक्स फ्रुट्सको चाहिँ मिल्कसेकको रेसिपी लिएर आएकी छु, आशा छ मन पराइदिनु हुनेछ। लौ त बनाउन सुरु गरौँ है त। आज मैले मिक्स फ्रुट मिल्कसेक बनाउनको लागि चाहिँ यहाँ एप्पल लिएकी छु, त्यस्तै यो ग्रेप्स हो, त्यस्तै यो स्ट्रबेरी, पोमोग्रेनेट, पाइनएप्पल, त्यसपछि वाटरमेलन, यो चाहिँ गार्निसिङको लागि मैले थोरै ड्राई फ्रुट्स लिएकी छु। हजुरहरूसँग योभन्दा अरू फ्रुट्सहरू छ भने त्यो पनि हाल्न सक्नुहुनेछ। आफूलाई मनपर्ने फ्रुट्स हालेर चाहिँ हामीले यो मिक्स फ्रुट मिल्कसेक बनाउन सक्दछौँ। सबै फ्रुट्सहरूलाई चाहिँ अब म मिक्सिङ जारमा हाल्दैछु। अब यो सबै फ्रुट्सहरूलाई चाहिँ म यो मिक्सर जारमा चाहिँ हाल्दैछु। फ्रुट्सहरू चाहिँ मिक्सर जारमा हालिसकेँ, अब म यसमा अरू चिजहरू पनि हाल्दैछु। अब यसमा चाहिँ म पिसेको चिनी 2 चम्चा हाल्दैछु। यो मेरो चम्चा सानो छ, त्यही भएर मैले 2 चम्चा हालेको छु। हजुरहरूको चम्चा ठुलो छ भने 1 चम्चा हाल्दा पनि हुन्छ। मैले चाहिँ 2 कार्डमोमलाई चाहिँ यसरी दाना निकालेर चाहिँ म यसमा मिक्स गर्दैछु। अब यसमा म 1 कप चाहिँ चिल मिल्क हाल्दैछु। यो एकदम फ्रिजमा राखेको दुध हो, एकदम चिसो छ। म यसलाई मिक्स गर्दैछु, सरदारमा पिँदैछु। मैले यो पिनेर रेडी गरिसकेको छु, अब म सर्भिङ हलमा सर्भ गर्दैछु है त। यसमा चाहिँ यो मिल्क सेक खनाउँदैछु। हेर्दा पनि एकदम राम्रो राम्रो छ। यसको मैले एकदम मसिनो चाहिँ नगरेको मैले, किनकि यो केटाकेटीहरूले चाहिँ यतिकै खानु मन पराउँछन्। यसमा चाहिँ अलिकति आफूसँग रहेको आइसक्रिमलाई चाहिँ हाल्दैछु। यसमा चाहिँ मैले पोमोग्रेनेट हालेर बनाएको हो। खाँदा पनि टेस्टी हुन्छ, देख्दाखेरि पनि राम्रो हुन्छ। अब यसमा चाहिँ म थोरै ड्राई फ्रुट्सहरू पनि हाल्दैछु। किसमिस अनि आलमोन्ड चाहिँ मैले यसमा हाल्दैछु। यसमा म 1-2 चाहिँ अनार हाल्दैछु, जसले एट्र्याक्टिभ पनि देखियोस्। अब यो मिल्कसेक चाहिँ रेडी भइसकेको छ खानाको लागि। हजुरहरूले पनि यसरी नै बनाएर घरमा इन्जोय गर्नुहोला। आजको भिडियो यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आफ्टर सब्सक्राइब बेलका आइकन चाहिँ बजाउन नबिर्सिनु होला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।